नमस्कार, द डिबेटमा स्वागत छ। म राजीव खत्री। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यादेश अस्त्रपछि सत्तारूढ नेकपामा नाटकीय रूपान्तरण भएको छ। चरम उत्कर्षमा पुगेको विवादले एकाएक सहमतिको रूपमा हुँदा ओली अध्यादेश फिर्ता लिन सहमत भएका छन् भने संसद बैठक बोलाउने हस्ताक्षर अभियान पनि सेलाएको छ। नेकपामा बारम्बार मञ्चन हुँदै आएको नाटकले देशवासीले नेकपा नामको रमिता निशुल्कमा हेर्न पाउँदै आएका छन् भने प्रतिपक्षी दललाई पनि सरकार विरुद्ध चलाउने अस्त्रको उत्पादन हुँदै आएको छ। के सत्तारूढ दलको देशप्रतिको दायित्व र भूमिका यही हो त? प्रश्न भने जनस्तरबाट उठ्न थालेका छन्। दुई तिहाई बढी बहुमतको सरकारले देश विकासका लागि गरेको बाचा धेरै छन्, तर उनीहरूले त्यो बाचा भुलेर बालुवाटारदेखि खुमलटार हुँदै शीतल निवाससम्मको नेकपा एक्सप्रेस नामको यातायात चलाउन व्यस्त छन्। आज हामी यसै सन्दर्भमा रहेर डिबेट गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपाका नेता राजेन्द्र गौतम र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। म सबैभन्दा पहिला दिनेशजीतर्फै लाग्छु। दिनेशजी, विशेष गरी संवैधानिक परिषदको परिकल्पना संविधानले कसरी गरेको छ, एकदमै आम नागरिकले बुझ्ने गरी भनिदिनुहोस् त। अब संवैधानिक परिषदको जुन बन्दोबस्त त्यो संविधानको धारा 284 गरिएको छ र यसको एउटा पर्पज के हो भने कि महत्त्वपूर्ण संवैधानिक नियुक्तिहरूमा खास गरेर संवैधानिक आयोगहरूमा र चिफ जस्टिसको एपोइन्टमेन्ट, यो चाहिँ एकदमै इम्पोर्टेन्ट कन्स्टिट्युसन फङ्सनरिजहरू हो र जुन संवैधानिक आयोगहरू छन् त्यसको पनि एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। यो चाहिँ सरकारलाई एउटा जवाबदेह बनाउने, एउटा निगरानीमा राख्ने एउटा वाचडग इन्स्टिट्युसन्सहरू पनि हुन् र त्यसमा के हो भने नियुक्तिको जुन प्रक्रिया छ त्यसमा राष्ट्रले पत्याएका व्यक्तिहरू, उच्च चरित्र भएका व्यक्तिहरू, नैतिकवान व्यक्तिहरू र त्यस्तो खालको जसको चाहिँ चरित्रमाथि कसरी प्रश्नचिह्न नउठाउन सकोस्, त्यस्तो खालका व्यक्तिहरूलाई एउटा नियुक्ति हुन सकोस् र त्यसमा खालि आयोगहरूमा खालि कार्यकर्ताहरूको मात्रै भर्ती केन्द्र नहोस् भन्नका लागि संविधानले एउटा इन्स्टिट्युसनको परिकल्पना गर्यो। त्यो चाहिँ संवैधानिक परिषद, त्यो नेपालको संविधानमा साँच्चै के भने एउटा इनोभेटिभ बन्दोबस्त थियो जसमा प्रधान न्यायाधीश, प्रधानमन्त्री आफै त्यसको अध्यक्ष हुन्छन्, प्रधान न्यायाधीश हुन्छन्, सभामुख हुन्छन्, उपसभामुख हुन्छन्, राष्ट्रसभाको अध्यक्ष हुन्छन्। भन्दाखेरि के छ भने यो एकदमै हाई कन्स्टिट्युसन फङ्सनरिजम ले एउटा चाहिँ सहमति कायम गरेर छलफल गरेर यो इम्पोर्टेन्ट एपोइन्टमेन्ट गर्यो भने कमसेकम चाहिँ त्यसमा एउटा राष्ट्रले एउटा पत्याएका व्यक्तिहरू, एउटा क्रेडिबल व्यक्तिहरू नियुक्त हुनेछन् भन्ने संविधानको परिकल्पना हो र संविधानले के परिकल्पना गर्यो भने कि यस्ता महत्त्वपूर्ण संवैधानिक नियुक्तिहरूमा, यस्ता आयोगहरूमा पार्टीका कार्यकर्ताहरू मात्रै भर्ना हुन नसकुन्, सत्तारूढ दलको त्यहाँ हाली मोहाली नहोस् र त्यो चाहिँ के हो भने एउटा त्यसको एउटा चाहिँ विश्वसनीयता कायम रहोस् र यी यस्ता इन्स्टिट्युसनहरू हुन् जसले एउटा सरकारलाई निगरानीमा राख्दछ, सरकारलाई जवाबदेही बनाउँदछ। त्यस कारण यस्तो इन्स्टिट्युसन्सहरूमा एउटा निष्पक्ष व्यक्तिहरू हुनु जरुरी छ, इमिनेन्ट पर्सनालिटिजहरू हुनु जरुरी छ। त्यस कारण के छ भने त्यो एउटा त्यसको एपोइन्टमेन्टको प्रोसेसमा, त्यसको नियुक्तिको प्रक्रियालाई एकदमै इम्पोर्टेन्ट, यो संविधानका एकदम हाई कन्स्टिट्युसन फङ्सन, प्राइम मिनिस्टर आफै लिडर अफ अपोजिसन हुन्छ, त्यसमा प्रधान न्यायाधीश हुन्छ। भन्दाखेरि के छ भने यस्तो इम्पोर्टेन्ट फङ्सनरिजहरूले एपोइन्ट गरेपछि त पक्कै पनि एउटा चाहिँ ट्रस्टेड व्यक्तिहरू, राष्ट्रले पत्याएका व्यक्तिहरू त्यसमा नियुक्त हुनेछन् भन्ने एउटा परिकल्पनाका साथ संविधानको धारा 284 त्यो परिकल्पना गर्यो। हजुर, त्यस कारण के छ भने त्यो एउटा नेपालको कन्स्टिट्युसनको म भन्छु कि त्यो एउटा इनोभेटिभ हो र अहिले चाहिँ जस्तो जुन अध्यादेश आयो त्यो अध्यादेशले के गरिदियो भने होइन, यो जुन इम्पोर्टेन्ट कन्स्टिट्युसन फङ्सनरिजहरू छन्, यो महत्त्वपूर्ण संवैधानिक नियुक्तिहरूमा उनीहरूको सहमति र सहभागिताको परिकल्पना चाहिँ संविधानले गर्यो। किनभने जस्तो सभामुखको पनि त्यसमा सहभागिता हुनु पर्यो, विपक्षी दलको नेताको पनि त्यसमा सहभागिता हुनु पर्यो, त्यसमा प्रधान न्यायाधीशको पनि सहभागिता हुन्छ। म यहाँसँग यस पछाडिको अहिले म यो विशेष गरी अध्यादेशको सन्दर्भमा फेरि प्रवेश गर्नेछु। म यति बेला राजेन्द्रजीतर्फ लाग्छु। राजेन्द्रजी,
दिनेश जीले भने जस्तै यति व्यवस्थित तरिकाले यति दीर्घकालीन रूपमा सोचेर एउटा चेकअप ब्यालेन्सका लागि सोचेर यति संविधानले परिकल्पना गरेको कुरालाई यो पार्टीको आन्तरिक कलहका कारण वैधानिक नियुक्ति सम्बन्धी यो अध्यादेश ल्याउने अनि फिर्ता गर्ने यो अवस्थालाई चाहिँ के भन्ने भन्नुहोस् त? अब पहिलो कुरा त के छ भने नेपालको संविधानको धारा 284 संवैधानिक परिषद सम्बन्धी व्यवस्था गरेको छ संवैधानिक हिसाबमा, त्यो उहाँले ठिकै कुरा गर्नुभयो कि र संवैधानिक परिषदको अन्य काम कर्तव्य अधिकार तथा प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्ति सम्बन्धी कार्यविधि चाहिँ सङ्घीय कानुन बमोजिम हुनेछ भन्ने व्यवस्था छ। अब त्यसभित्र संवैधानिक परिषदभित्र चाहिँ प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, विपक्षी दलको नेता प्रतिनिधि सभा र प्रतिनिधि सभाको उपसभामुख रहने व्यवस्था छ। यो हाम्रो एउटा संवैधानिक व्यवस्था हो र यसलाई वास्तवमा चाहिँ आज यो सरकार गठन भएको 3 पुग्दैछ फागुन 3 गते र यति लामो समय अवधिसम्म देशका संवैधानिक अङ्गहरूमा झनै 45 बराबरको उपस्थिति नभएर वास्तवमा भन्नुहुन्छ भने संविधानलाई फुल फेजमा कार्यान्वयन गर्ने काममा चाहिँ अवरोधहरू, हाम्रो जुन खालको व्यवस्था थियो त्यसले अवरोधहरू सृजना गरेर कहिले कसको अनुपस्थिति हुने, कहिले कसको अनुपस्थिति हुने कुराले त्यसले आफ्नो अङ्ग चाहिँ पुर्याउन नसकेको परिस्थितिमा संविधान बमोजिम, मैले यति भने मैले फेरि जोड दिएर तपाईँलाई, नेपाल सरकारले, प्रधानमन्त्रीजीले नेपालको संविधान बमोजिम जुन खालको प्रक्रिया उहाँले आरम्भ गर्नुभयो, निश्चित रूपमा यो प्रक्रिया अगाडि बढाइरहँदाखेरि अब दल विशेष या नेता विशेष या पोलिटिकल पार्टी विशेषले कसले के अभिमत राखे र कसको के ओपिनियन थियो भन्ने कुरा त सार्वजनिक नै भइसकेको छ। त्यसमा चाहिँ कुन दलको, कुन नेताको के चाहिँ इन्ट्रेस्ट थियो भन्ने कुरा त त्यो चाहिँ प्रष्ट भइसकेकै छ। तर अब जहाँसम्म भन्दाखेरि अब दलको इन्ट्रेस्टमा भन्दा पनि यो चाहिँ एउटा प्रधानमन्त्रीले कार्यकारी प्रमुखको हैसियतले नेपालको संविधानले गरेको संवैधानिक व्यवस्था बमोजिम, संवैधानिक परिषद सम्बन्धी व्यवस्था जो गरेको थियो र लामो समयसम्म अनेक किसिमका खिचातानीले यसले आफ्नो रेगुलर काम गर्न नसक्ने एउटा परिस्थितिमा त्यसमा चाहिँ संवैधानिक परिषदको काम कर्तव्य र अधिकारलाई ध्यानमा राखेर केही राजेन्द्रजी यहाँले जसरी यो भूमिका बाँधिरहनु भएको छ नि, हिजो संसदले बनाएको संविधान यही चेकअप ब्यालेन्स होस्, सबै कुरा होस् भन्नका लागि गरिएको, आज सबैको सर्वस्वीकार्य बनाउन नसक्नु, सहमति खोज्न नसक्नु अनि आफ्नो असक्षमतालाई ढाक्नका लागि निरङ्कुश बन्न पाइन्छ भनेको होइन, संसद नभएको समयमा त्यो पनि संसद बोलाउनु पर्नेछ ढिलो चाँडो होइन, त्यो तपाईँले कुरा ठिकै भन्नुभयो, संसद त ढिलो चाँडो होइन, संसद आफ्नो प्रक्रियाले संवैधानिक व्यवस्था बमोजिम संसद आह्वान हुन्छ, संसद चल्छ। मेरो भनाइ मात्रै के हो भन्दाखेरि कि तपाईँले प्रधानमन्त्रीको अध्यक्षतामा गठन भएको संवैधानिक परिषदभित्र चाहिँ प्रतिनिधित्वको हिसाबले अब प्रतिनिधि सभाको सभामा विपक्षी दलको नेता हुने कुरालाई त रोकेन नि त, संविधान प्रतिनिधि सभाको सभामुखको प्रतिनिधित्वलाई त रोकेका छैन नि, म दिनेशजी रोकेका छैन नि त, के भन्नुहुन्छ उहाँले भनेको कुरामा, विशेष गरी संविधान अन्तर्गतै रहेर उहाँले अध्यादेश ल्याउनु भएको हो त्यस कारणले गर्दा यो संविधान अन्तर्गतकै कुरा हो, यसमा निरङ्कुश हुँदैन, यो बाध्यात्मक अवस्था उहाँले ल्याएको भनेर स्वीकार्न सक्ने ठाउँ छ? होइन, पहिलो कुरा त के हो भने यो जुन संविधानको जुन बन्दोबस्त छ त्यो संवैधानिक बन्दोबस्त भनेको, संविधान भनेको एउटा सुप्रिम ल अफ द ल्यान्ड, राष्ट्रको त्यो मूल कानुन हो। अब अहिले यो एउटा हास्यास्पद स्थिति के देखिएको छ भने त्यो वास्तवमा एकदमै लज्जास्पद स्थिति हो कि संविधानका प्रावधानहरूलाई एउटा अध्यादेश मार्फत त्यसलाई शून्य बनाउने, त्यसलाई निष्क्रिय बनाउने, त्यसलाई निष्प्रभावी बनाउने प्रयत्न भएको छ र एउटा के देखियो भने अध्यादेशले नै
संविधानलाई परिणामत संशोधन गर्न खोजेको जस्तो देखियो र वास्तवमा के छ नि जस्तो अध्यादेश जारी गर्न पाउने संविधानको धारा 114 को जुन बन्दोबस्त हो त्यो चाहिँ के छ नि हाउस नबसेको बेलामा तत्काल केही गर्न आवश्यक परेमा पहिलो कुरा के छ नि 8 महिना अगाडि पनि उहाँले एकदमै तत्काल एकदम ठुलो आवश्यकता आइपर्यो र अध्यादेश जारी गर्नुभयो र त्यसपछि चाहिँ धेरै ठुलो चाहिँ के छ नि प्रेसर पछि एउटा वास्तवमा साँच्चै के भने एउटा प्राइम मिनिस्टरका लागि त त्यो लज्जाको विषय थियो उहाँले चाहिँ के छ नि त्यसलाई फिर्ता लिनुभयो र त्यसपछि त्यति नै आवश्यक थियो भने त्यसपछि वर्षीय अधिवेशन भयो त्यो अधिवेशनमा त्यस्तो प्रकृतिको कुनै अध्यादेश कुनै चाहिँ विधेयक त्यहाँ प्रस्तुत गरिएन त्यसपछि 8 महिना 9 महिनापछि फेरि त्यही अध्यादेशलाई त्यही विषयवस्तुको अलमोस्ट सेम अध्यादेशलाई फेरि चाहिँ उहाँले चाहिँ फेरि अध्यादेश चाहिँ राष्ट्रपतिबाट जारी गराउनु हो भन्दाखेरि अब के हो नि यो त एउटा साँच्चै भन्यो भने एउटा प्रधानमन्त्रीजीका लागि एउटा प्रधानमन्त्रीको पद भनेको एउटा एउटा इम्पोर्टेन्ट पद हो त्यसको त्यसको गरिमा त्यसको विश्वसनीयतालाई उहाँले घटाउनु भयो र त्यसपछि फेरि दबाब भएपछि चाहिँ फेरि फिर्ता लिए आफूले गरेको चाहिँ कदम 24 घन्टा पनि उहाँले चाहिँ टिकाउन सक्नुहुन्न भने त्यो त के हो उहाँले त यो प्रधानमन्त्रीको पदलाई त एउटा चाहिँ जोक बनाइदिनु हो र वास्तवमा के छ भने उहाँको चाहिँ कुनियत एउटा प्रश्न छ उहाँको एउटा एउटा चाहिँ संवैधानिक नियुक्तिको प्रक्रिया चाहिँ होस् निष्पक्ष होस् तटस्थ होस् भन्ने त्यति नै चाहना थियो भने आज चाहिँ के छ भने कति महिनादेखि उपसभामुखको पद रिक्त छ जो संवैधानिक परिषद सदस्य हुन्छ र संवैधानिक व्यवस्था बन्दोबस्त के छ भने सभामुख र उपसभामुख एउटै राजनीतिक दलको हुन सक्दैन उहाँले किन चाहिँ सभामुखको चाहिँ निर्वाचन गराउनु भएन र अब चाहिँ के छ भने जब संविधानले एउटा परिकल्पना के गरेको छ भने सहमतिको आधारमा यी जुन इम्पोर्टेन्ट कन्स्टिट्युसन फङ्सनिजहरू छन् तिनीहरूको सहयोग र सहभागिता र सहमतिमा मात्रै यी महत्त्वपूर्ण संवैधानिक नियुक्तिहरू हुन सक्छन् तर उहाँले चाहिँ के छ भने संविधानलाई नै सबभर्ट गर्न खोज्नुभयो र वास्तवमा के छ भने इट इज अ फ्रड अन द कन्स्टिट्युसन संविधान विरुद्ध गरिएको यो गम्भीर धोखाधडी हो यो लोकतन्त्र विरुद्धको गरिएको गम्भीर धोखाधडी हो यो राष्ट्रको विरुद्धमा गरिएको गम्भीर धोखाधडी हो र यसले प्रधानमन्त्रीको यो कदमले के पनि भएको छ भने राष्ट्रपतिको जुन इन्स्टिट्युसन छ त्यो एउटा व्यक्ति मात्र होइन त्यो एउटा इन्स्टिट्युसन हो र जुन इन्स्टिट्युसन चाहिँ एउटा राष्ट्रिय एकताको प्रतीक हुन्छ त्यो इन्स्टिट्युसनको पनि गरिमा र महत्त्वलाई समाप्त गरिदिनु हो पटक पटक चाहिँ के छ भने त्यो अफिसलाई मिसयुज गर्नु हो वैशाखमा पनि चाहिँ के छ भने अध्यादेश पठाउनु भयो राष्ट्रपति महोदयले महामहिम राष्ट्रपतिजीले त्यसको अध्ययन पनि गर्नु भएन जस्तो लाग्छ मलाई त्यसलाई आँखा चिम्लेर जिउका त्यो उहाँले चाहिँ के छ भने विदिन नो टाइम उहाँले त्यसलाई अध्यादेश चाहिँ प्रमुलगेट गर्नुभयो र त्यसपछि फेरि 8 महिनापछि फेरि त्यही अध्यादेशलाई राष्ट्रपति महोदयले फेरि हतार हतारमा हेर्नुहोस् के छ पहिलो कुरा त के छ भने हेर्नुहोस् यो यो संवैधानिक परिषद सम्बन्धी अलरेडी ल छ 2066 सालको चाहिँ के छ भने यसको कार्यविधि सम्बन्धी चाहिँ कानुन अलरेडी छ अब भएको कानुनी प्रावधान छँदैछ त्यहाँ शून्यता कानुनी शून्यताको स्थिति छैन 114 को चाहिँ मकसद के हो भने यदि कानुनी शून्यताको स्थिति छ जस्तो म तपाईँले एउटा उदाहरण दिउँ अहिले यो चाहिँ के छ भने महामारीको बेलामा भ्याक्सिन सम्बन्धी हामीसँग कानुन नहोला हो त्यस्तो विषयमा चाहिँ उहाँले चाहिँ अध्यादेश ल्याउँदा कसैले आपत्ति गर्दैन तर अलरेडी एक्जिस्टिङ चाहिँ कानुन छ त्यो कानुनले चाहिँ के छ भने उहाँले आफ्नो यो नियुक्ति आफ्नो एकलौटी गर्न पाउनु भयो हेर्नुहोस् यसको मकसद के छ भने यत्रो इम्पोर्टेन्ट पदहरूमा किनभने हेर्नुहोस् यो रणनीतिक रूपमा बडो महत्त्वपूर्ण छ अख्तियार जस्तो सबभन्दा पहिलो एजेन्डा उहाँले अख्तियारको राख्नुभएको छ किन राख्नुभएको छ किनभने यो मुलुकको विडम्बना के छ भने जसले अख्तियार कन्ट्रोल गर्छ त्यसले नेपालको राजनीति कन्ट्रोल गर्छ किनभने अख्तियार मार्फत के गर्न सकिन्छ आफ्ना विरोधीहरूलाई चाहिँ के छ भने भ्रष्टाचार मुद्दामा तान्न सकिन्छ आफ्ना सारा समर्थकहरू जो उहाँका आसै पासै छन् जो गम्भीर भ्रष्टाचारमा चाहिँ अर्बौँ रुपियाँको भ्रष्टाचारमा छन् तिनीहरूलाई उन्मुक्ति प्रदान गर्न सकिन्छ तिनीहरूको चाहिँ फाइल चाहिँ के छ भने पेन्डिङमा पठाउन सकिन्छ त्यसमा पहिलो एजेन्डै उहाँले के राख्नुभयो भने यो यो चाहिँ अख्तियारको राख्नुभयो भन्दाखेरि के छ भने यहाँ यो चाहिँ यो यो त एउटा के छ भने इट इज अ प्रोसेस अफ स्टेट क्याप्चरिङ स्टेटलाई एउटा कब्जा गर्ने एउटा रणनीति अन्तर्गत एउटा चाहिँ वास्तवमा साँच्चीकै भन्यो भने अब उहाँको यो कदम सफल हुन सक्ने देखिएन तर पनि एउटा हेर्नुहोस् हिजो उहाँले सहमति जनाएको भन्नुभयो तर आज फेरि चाहिँ के हो भने उहाँले चाहिँ बैठक चाहिँ बैठक बोलाउनु त खोज्नुभयो नि र त्यसमा के हो भने प्रधान न्यायाधीशले पनि म आउँदैन भनिदिनुभयो प्रधान अपोजिसन लिडरले पनि म आउँदिनँ भनिदियो सभामुखले पनि आउँदिनँ भनिदियो उहाँको केही इज्जत रह्यो प्रधानमन्त्री पदको एउटा गरिमा समाप्त भएन
संवैधानिक परिषद को जो जो गरिमा महत्व तो समाप्त भएन। एउटा किसरी कुर्सी में बस्दा हेर्नुस् प्रधानमंत्री को पद भनेको यो उहाँको व्यक्तिगत पद होइन, त्यो एउटा नेशन को पद हो के, यो त यसको गरिमा र महत्व चाहिँ घट्दाखेरि यसको विश्वसनीयता समाप्त हुँदाखेरि एउटा नागरिकको रूपमा हामीलाई पनि चिन्ता लाग्छ। प्रधानमन्त्रीको गरिमा समाप्त हुँदाखेरि लोकतन्त्रको बारेमा जनताको अविश्वास बढ्छ र त्यो भनेको चाहिँ खतराको कुरा हो। म यति बेला फेरि जस्तो भन्नुस् न, अहिले उहाँले अध्यादेश ल्याएर के पनि गर्दिनु हो भने 48 घण्टा अगाडि चाहिँ बैठकको चाहिँ के छ नि विथ एजेन्डा सूचना दिनुपर्छ, त्यो प्रावधान पनि हटाइदियो, त्यो पनि चाहिँ के छ नि अध्यादेश मार्फत निष्क्रिय गर्नु खोज्नु राजेन्द्र भन्दाखेरि के छ नि यो त एउटा इट इज अ सबवर्टिङ टु द कन्स्टिट्युसन, संविधानलाई नै सबवर्ट गर्नु हुन्छ। फेरि म यहाँसँग आउँछु राजेन्द्रजी, दिनेशजी कुरा के भन्नुहुन्छ, के सरकार विशेष गरी प्रधानमन्त्रीको व्यवहार के सर्वसत्तावादतिरै अब उद्दत भएको हो? होइन, तपाईँले अध्यादेश ल्याउने कुरा उहाँले नै भने बमोजिम नेपालको संविधानको धारा 114 अध्यादेश ल्याउने संवैधानिक अधिकार त सरकारलाई छ नि त, संविधान बाहिरबाट त ऊ गएन, त सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अब सरकारले इन्जर्सी छानो उसलाई आवश्यक पर्यो, अन्य अवस्थामा तत्काल केही गर्न उसले आवश्यक ठानेको हिसाबले मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्ने चाहिँ हाम्रो संवैधानिक व्यवस्था। तर नि योभन्दा अगाडि 8 महिना अगाडि अधिवेशन अन्त्य हुने बित्तिकै अध्यादेश ल्याउन खोज्नुभयो, फेरि फिर्ता गर्नुभयो, फेरि अब अधिवेशन सुरु गर्नुपर्ने समयमा फेरि अध्यादेश ल्याउनु भयो नि त। होइन, अध्यादेश यति महिनामा ल्याउने र त्यो पनि फेरि ल्याउने भन्ने फेरि आवश्यक भएन, हिजो पार्टीको विवाद मिल्ने बित्तिकै त्यो आवश्यकता नि फेरि रहेन। अहिले त के भने भन्दाखेरि त जारी भयो, त एउटा अध्यादेश जारी भयो, जारी भएपछि त बसेको सङ्घीय संसदको दुवै सदनमा पेश अनिवार्य गर्नुपर्छ, दुवै सदनले स्वीकार नगरेमा स्वत निष्क्रिय हुने चाहिँ के अरे भने संवैधानिक व्यवस्था छ। त्यसो भएको हुनाले अब सरकारले संवैधानिक हिसाबले प्रस्तुत गर्यो, ठिकै हो तपाईँले भनेको प्रमुख प्रतिपक्ष लगायत राजनीतिक दलका नेताहरूले त्यसमा असहमति जारी गरिसकेपछि एक किसिमको छलफल गरेर पार्टीसँग पार्टीले एक किसिमको छलफल गरेर अहिले यो हिसाबले नजाउँ भनिसकेपछि त्यो चाहिँ एउटा फिर्ता जाने प्रक्रियामा गएको छ। जहाँसम्म म के भन्छु भने एउटा प्रधानमन्त्रीले सरकारले अध्यादेश ल्याउन पाउँछ कि पाउँदैन, त्यो संवैधानिक हुन्छ कि हुँदैन, संविधान टेकेर ल्याउन पाइन्छ कि पाइँदैन भन्दाखेरि संविधानको धारा टेकेर नै सरकार अगाडि बढेको हो र त्यसको चेक एन्ड ब्यालेन्स गर्ने चाहिँ सङ्घीय सदनको दुवै सदनमा पेश गर्नुपर्ने र दुवै सदनले स्वीकार नगरेमा स्वतः निष्क्रिय हुने संवैधानिक व्यवस्था भइसकेपछि यसबाट प्रधानमन्त्री निरङ्कुश भयो या प्रधानमन्त्रीले तानाशाही लान्न खोज्यो भनेर भन्ने ठाउँ नै छैन, किनभने संसदले चेक एन्ड ब्यालेन्स गर्ने त संसद त सोभरेन छ नि त, त्यहाँ त्यस हिसाबले बुझ्नुपर्छ भन्ने कुरा मैले राख्न खोजेको हो। अब जहाँसम्म चाहिँ के अरे भनौँ सम्माननीय राष्ट्रपतिको कुरा छ, अब सरकारले संवैधानिक हिसाबले प्रक्रिया पुर्याएर गरेको सिफारिस संवैधानिक राष्ट्रपतिले के गर्छ, उहाँले स्वीकृत गर्नुको विकल्प के हुन्छ? त्यसो हुनाले यसमा राष्ट्रपतिलाई दोष्नुको मैले कुनै चाहिँ के अरे भनौँ औचित्य देख्दिनँ, त्यो हिसाबले यसलाई नहेरौँ, किनभने एकातिर त सरकारले औचित्य ठानो संवैधानिक रूपमा अध्यादेश जारी गर्यो, राजनीतिक दलभित्र आफ्नो इन्टर्नल राजनीतिक दलभित्र असमझदारी भयो, कमिटीको बैठकमा छलफल भयो। हुन्छ, म राजनीति म यहाँसँग फेरि आउँछु, तर छैन भनेपछि त उसले के अरे फिर्ता लिने प्रक्रियामा गयो छ। त्यसै हुनाले एउटा कुरा यो भयो, मैले अर्को तेस्रो जवाब दिने के जरुरी छ भन्दाखेरि हिजो बोलाइएको संवैधानिक परिषदको बैठक हिजो बोलाइएको थियो, आज संवैधानिक परिषदको बैठक बस्ने बेलामा त हिजोको पार्टीको निर्णय विपक्षी दलहरूको प्रतिक्रिया अनुनागरिक समाजको प्रतिक्रिया सबै चिजलाई हेरेर हिजो दलले औपचारिक रूपमा अध्यादेश फिर्ता गर्ने निर्णय गरेपछि त बैठक त अलरेडी नै स्थगन भइसकेको छ। ठिक छ, म यो विषयमा फेरि यहाँसँग प्रवेश गर्नेछु, म यहाँसँग यो विषयमा प्रवेश गर्नेछु। दर्शकवृन्द, हामी आज कुराकानी गरिरहेका छौँ विशेष गरी संवैधानिक परिषदको बैठक र यो सँगसँगै निम्तिएका विभिन्न सवालहरूका सन्दर्भमा रहेर कुराकानी गरिरहेका छौँ, यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, द डिबेटमा यहाँहरूलाई पुनः स्वागत छ। आज हामी विशेष गरी संवैधानिक परिषदको
नियुक्ति प्रक्रिया त्यस सँगसँगै अध्यादेश र फेरि ल्याउने फिर्ता लिने यही विषयमा यही सेरोफेरमा रहेर डिबेट गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपाका नेता राजेन्द्र गौतम र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। म फेरि राजेन्द्रजी तर्फै लाग्छु। राजेन्द्रजी यहाँले विश्राम भन्दा अघिको खण्डमा विशेष गरी राष्ट्रपतिको सन्दर्भमा पनि थोरै जोड्नु भएको थियो। म यो राष्ट्रपतिको सन्दर्भमा हुन त राष्ट्रपति पदलाई जुन किसिमले सम्मानित पद जसरी राखिएको छ तर पछिल्लो समय राष्ट्रपति विवादमा पनि पर्दै आउनुभएको छ। तारन्तार यो विवादमा ल्याउने प्रयास पनि कहीँ कतै सरकारबाटै भएको पनि देखिन्छ बढी मात्रामा। हुन त उहाँको क्रियाशीलता पार्टी मिलाउने भन्ने विषयमा पनि उहाँ आफै विवादमा त मुछिनु भएको छ। त्यो सँगसँगै फेरि प्रधानमन्त्रीले नि यो अध्यादेश मा सही गराउने फिर्ता लिने यी बारम्बार के यसले भइरहँदाखेरि राष्ट्रपतिको गरिमा पनि त सरकारले राखिदिन सकेन नि त होइन। अब पहिलो कुरा के छ भने हाम्रो संविधानले राष्ट्रपतिलाई संवैधानिक राष्ट्रपतिको रूपमा संविधानको संरक्षकको रूपमा स्पष्ट चाहिँ जिम्मेदारी र त्यस्तो खालको संवैधानिक व्यवस्था गरेका छ। त्यसमा एउटा कार्यकारी अधिकार सहित सरकारले गरेर दिएका निर्णयहरूलाई उसले गरे रोकेर राख्न मिल्दैन। त्यसै हुनाले यो विषयमा राष्ट्रपतिले यो गर्यो त्यो गर्यो भनेर भन्नुको मैले खालि फेरि तुक देख्दिनँ। अब जहाँसम्म दलसँगको संलग्नताको हिसाबमा राष्ट्रपतिले चाहिँ रोल गर्नुभयो दल मिलाउन भन्ने हिसाबले पनि यो राष्ट्रपतिको सरकार उसको कार्यक्षेत्रभन्दा बाहिरको कुरा हो। तर लोकतन्त्रमा दलहरू चाहिँ के अरे भनौँ विभाजित हुनुहुन्न, लोकतन्त्रमा दलहरू बलियो हुनुपर्छ भन्ने विषयमा। तर विवाद त काङ्ग्रेसमा पनि छ नि, त्यसो हुँदा काङ्ग्रेसका नेताहरूलाई नि बोलाएर उहाँले सल्लाह दिनुभएको होइन। अब त्यो चाहिँ एउटा प्रक्रियाको हिसाबमा अब उहाँहरू विपक्षी दलको नेताको हिसाबमा चाहिँ राष्ट्रपतिलाई भेट्न जानुभयो भने अब अन्तरीमा के कुरा हुन्छन् त्यसको त हामीलाई जानकारी हुने कुरा भएन। खालि के छ भने दलको विवादमा राष्ट्रपतिलाई मुस्नुको मैले औचित्य छैन भन्ने थिएँ, किनभने त्यो दलको राष्ट्रपतिको आफ्नो कार्यक्षेत्रभित्र एउटा जुडिसियरीभित्र पनि पर्ने कुरा भएन। त्यसो हुनाले अब राष्ट्रपतिले यो सल्लाह दिनुभयो होला, राष्ट्रपतिले मिलाउन यो प्रयत्न गर्नुभयो भन्ने विषयमा भविष्यवाणी गरेर अब आएका विश्लेषण संश्लेषणहरूको आधारमा राष्ट्रपतिहरूले दल मिलाउन खोज्नुभयो भनेर भन्नुको मैले धेरै ठुलो चाहिँ के अरे भन्नु तुक देखिरहेको छैन। त्यसो हुनाले यसमा राष्ट्रपतिलाई नजोडौँ, राष्ट्रपति जस्तो गरिमा संस्थालाई त्यसरी नहेरौँ र त्यस्तो खालको विश्लेषण र निष्कर्ष ननिकालौँ भन्ने हो मेरो राय। दिनेशजी यही विषयमा यहाँको धारणा के, विशेष गरी किन तान्यो बारम्बार राष्ट्रपतिलाई विवादमा किन तान्ने अवस्था बन्यो? अब यहाँ यसमा दुईटा अहिले इस्यु रेज भएको छ। पहिलो कुरा 114 के मन्त्री परिषदलाई एउटा अनियन्त्रित र स्वेच्छाचारी अधिकार प्रदान गरेको छ अध्यादेश जारी गर्नको लागि, यो कुरा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। पहिलो कुरा के हुन्छ भने यो संविधानको भनेको एउटा नैतिक दस्तावेज पनि हो र संविधानको प्रयोग जहिले पनि असल नियतका साथ गरिनुपर्दछ र औचित्य र आवश्यकताको आधारमा गरिनुपर्छ, एउटा विवेकसम्मत तरिकाले गरिनुपर्दछ। जस्तो 114 जुन प्रयोग हो त्यो चाहिँ एउटा चाहिँ व्यक्तिगत महत्वाकांक्षाको लागि त्यसको प्रयोग गर्न मिल्दैन। साँच्चीकै राष्ट्रले एउटा आवश्यकता फिल गर्नु पर्यो, संसदको अधिवेशन बोलाउनु पर्ने बेलामा के गरिएको छ भने अध्यादेश जारी गरिएको छ र त्यो बेला पनि के गरियो भने जब अधिवेशन सिद्धियो त्यो बेला बोलाइयो र त्यसपछिको अधिवेशनमा यो कहीँ प्रस्तुत गरिएन भन्दाखेरि त आवश्यकता त केही पनि रहेनछ। र अर्को कुरा के थियो भने एक्जिस्टिङ एनलाई संशोधन गर्नको लागि त्यसको प्रयोग हुन सक्दैन। र एउटा कुरा के हो भने यसलाई एउटा अनियन्त्रित र स्वेच्छाचारी एउटा के छ भने संविधानको प्रयोग चाहिँ के छ भने एउटा कपटपूर्ण प्रयोग चाहिँ गर्न पाइँदैन, संविधानको यो जालसाजीपूर्ण तरिकाले प्रयोग गर्न पाइँदैन। अहिले 114 जुन प्रयोग भयो त्यो संविधानको कपटपूर्ण प्रयोग हो, त्यो जालसाजीपूर्ण प्रयोग हो। यसले के गरेको छ भने संवैधानिक मूल्य र मान्यतामाथि चाहिँ गम्भीर प्रहार गरेको छ। यो चाहिँ ड्यामेजिङ टु द कन्स्टिट्युसन, इट्स अ ड्यामेज फर डेमोक्रेसी। त्यस कारण के हो भने यो 114 जुन चाहिँ के छ एउटा बद्धियतपूर्ण तरिकाले कुनियत एउटा विधिको शासनको एउटा आधारभूत सिद्धान्त के हो भने कि कुनै पनि शक्तिको एक्सर्साइज के हुनु पर्यो भने त्यो एकाउन्टेबल हुनु पर्यो, त्यो पारदर्शी हुनु पर्यो, त्यो चाहिँ औचित्य र विवेकसम्मत हुनु पर्यो र त्यसको प्रयोग चाहिँ के छ भने एउटा निरंकुशतालाई बढावा दिन, अपारदर्शितालाई बढावा दिन, सत्तालाई कब्जा गर्न र एउटा चाहिँ दलको पनि होइन एउटा कुटको इन्ट्रेस्टलाई चाहिँ के छ भने बढावा दिन गर्न पाइँदैन। र अर्को कुरा के छ भने
यो अध्यादेशको प्रयोग चाहिँ के छ भने संविधानलाई चाहिँ निष्प्रभावी गर्न मिल्छ, मूल कानूनलाई चाहिँ के छ भने शून्य बनाउनका लागि यसको प्रयोग गर्न मिल्छ? त्यसकारण के छ भने यो त अन द फेस अफ रेकर्ड प्राइमा फेसी रूपमा यो चाहिँ अनएक्सेप्टेबल हो, यो त के छ भने गम्भीर धोखाधडी र विश्वासघात हो, त्यस्तो गर्न पाइँदैन। प्रधानमन्त्रीको पद भनेको एउटा ट्रस्टी हो, एउटा गुठियार हो, हामी यत्रो ठुलो जिम्मेवारी दिएका छौँ, दुई तिहाई मत भनेको अलमोस्ट उहाँसँग दुई तिहाई छ, दुई तिहाईको मत भनेको जनताले उहाँले चाहिँ यो संविधानलाई चाहिँ के छ भने एउटा हाराकिरीको लागि, संविधानलाई ध्वस्त गर्नको लागि, संविधानलाई ब्रेकडाउन, संविधानको एउटा मृत्यु, म त के भन्छु भने यो अध्यादेश त के छ भने यो त एउटा कन्स्टिट्युसनको डेथ बहुमतको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, तर त्यति हुँदै गर्दा पनि उहाँको पनि त हात खुट्टा बाँधिएका छन्, आफ्नै पार्टीभित्र विवाद छन्, सभामुख जो उपसभामुख आउनुपर्ने भयो नि, अहिले उपसभामुख नभएको कारणले सभामुख आउनुपर्ने अवस्था, उहाँ बैठकमा आइदिनुहुन्न, प्रतिपक्ष दलका नेता पनि आइदिनुहुन्न, उहाँलाई पनि त अप्ठ्यारै छन् त। फेरि अर्कातर्फ मिडियाबाट हामीले भनिरहेका हुन्छौँ संवैधानिक परिषदको बैठक बसेन, नियुक्ति भएन, सबै ठाउँमा अप्ठ्यारो भयो भनेर मिडियाले पनि भनिरहेको हुन्छ, यी सबैको बाध्यात्मक अवस्था पनि त उहाँलाई परेको होला नि। होइन, तर यस्तो छ, कुनै पनि सरकारको हरेक काम कारवाही चाहिँ संविधान सम्मत हुनु पर्यो, कानुनलाई मिचेर संविधानलाई मिचेर चाहिँ सरकारले कार्य गर्न पाउँदैन। आज कतिपय आयोगहरू हेर्नुहोस्, यो संविधान जारी भएको 5 वर्ष नाघिसक्यो, अहिलेसम्म कुनै कतिपय आयोगमा त एउटा पनि कुनै नियुक्ति नै हुन सकेको छैन, त्यसको बारेमा उहाँलाई कुनै चिन्ता छ? र उहाँ 3 वर्ष भइसक्यो उहाँ प्रधानमन्त्री भएको, त्यसको बारेमा कहीँ उहाँले प्रयास गर्नुभयो? तर के छ भने अहिले जब चाहिँ उहाँले के देख्नुभयो भने यो अख्तियार जस्तो इन्स्टिट्युसन्सहरूलाई चाहिँ के छ भने कब्जा नगरुन्जेल उहाँले आफ्ना चाहिँ के छ भने पार्टीभित्रका र पार्टीभन्दा बाहिरका जुन उहाँका चाहिँ विरोधीहरू छन् त्यसलाई तह लगाउन सकिँदैन। र साँच्चीकै भन्यो भने त्यो एउटा कुनियतका साथ, इभिल डिजाइनका साथ यो चाहिँ काम भएको छ। र प्रधानमन्त्रीको पद भनेको त एउटा समन्वय हो, किनभने प्रधानमन्त्री भन्दा पनि यो संवैधानिक परिषदको अध्यक्षको नाताले त्यहाँ चाहिँ एकलौटी गर्न पाउनुहुन्न, उहाँले पनि चाहिँ के छ भने एउटा सहमति र सहकारी गर्न सक्नु पर्यो, बाँकी चाहिँ के छ भने मेम्बरहरूलाई चाहिँ के छ भने हजुर दिनेशजीसँग केही प्राविधिक समस्या भएको छ यति बेला, म राजेन्द्रजीतर्फै लाग्छु। राजेन्द्रजी, जसरी म अलिकति यहाँसँग पार्टीको कुरामा पनि प्रवेश गरेँ, विशेष गरी अहिले पार्टीको किचलोका कारणले गर्दा पनि यी समस्याहरू बढी मात्रामा देखेका छन्। अहिले प्रचण्ड नेपाल पक्षले विधि र प्रक्रिया भनिरहे पनि यो काहीँ न काहीँ गएर भागभन्डा र पावर सेयरिङकै कुरामा गएर अड्किएको हो, र ओली पक्ष को पनि आरोप अहिले यही देखिन्छ यहाँहरूको तर्फबाट हेर्दा पनि। तर यो जुन किसिमको अहिले पार्टीभित्रको समस्या छ, यो समस्या र आम नागरिकले आम जनताले जुन विश्वास दिलाएर यहाँहरूलाई बहुमतको नजिक पुर्याएको थियो, यो प्रति त उपहास भयो नि, होइन? अब यहाँहरू कसरी जानुहुन्छ चुनावमा, आगामी चुनावमा यहाँ अब शङ्खुवासभाबाट जितेर आउनुभएको मान्छे भोलि आफ्नै जिल्लामा जाँदा के जवाब दिनुहुन्छ यहाँले? अब पहिलो कुरा त के छ भन्दाखेरि, तपाईँको अब यो अध्यादेश आएकै प्रसङ्गलाई दुईवटा कुरा मैले यहाँ थपेर अनि तपाईँको उसमा जान्छु कि सम्माननीय प्रधानमन्त्रीले संवैधानिक अङ्गमा यति लामो समयसम्म रिक्तता रह्यो भन्ने कुरालाई मध्यनजर गरिकन चिन्तन गरिकन उहाँले अनिर्णयको बन्दी संवैधानिक परिषद चाहिँ तपाईँले भने जस्तो अनिर्णयको बन्दी भएर बस्नु हुँदैन र यसलाई कुनै न कुनै विकल्पमा हामी जानुपर्छ भन्ने हिसाबले यसको पहिलो संशोधन आएको हो र त्यसलाई चेक एन्ड ब्यालेन्स जहाँसम्म प्रधानमन्त्री स्वेच्छाचारी भए भन्ने छ नि त्यसको चेक एन्ड ब्यालेन्स त सङ्घीय संसदको दुवै सदनमा पेस भएपछि सङ्घीय संसदले नै त्यसलाई स्वीकार नगरेको अवस्थामा स्वतः निष्क्रिय हुने प्रधानमन्त्रीलाई चेक एन्ड ब्यालेन्स गर्ने त्यहाँ ठाउँ छँदै नै छ। यो एउटा कुरा म यहाँ राख्न चाहन्छु। अब दोस्रो तपाईँले उठाउनु भएको विषय जहाँसम्म छ यो चाहिँ पार्टीले दुई तिहाई बहुमत प्राप्त गरेको र त्यो अपेक्षासहित तपाईँले ठिकै भन्नुभयो कि यो सरकारसँग एउटा ठुलो एउटा क्रान्ति परिवर्तन जनआन्दोलनबाट परिवर्तनलाई संस्थागत गर्ने क्रममा नयाँ संविधान आएर हामीले निर्वाचन मात्र मार्फत यति ठुलो जनमत प्राप्त गरेको कुरा साँचो हो। तर हामीले चाहिँ के अरे भनौँ यो सरकारले केही नै गरेन, सिङ्गो नै बाँचेन, जनताप्रति यसको कुनै यसले दायित्व नै पुरा गरेन भन्ने
चाहिँ कुरासँग म सहमत छैन। यसले चाहिँ तपाईँले संविधानको कार्यान्वयनदेखि संहिताको कार्यान्वयनदेखि ठुला मेगा प्रोजेक्टहरूको सुरुवात गराउनेदेखि एक देशको परनिर्भरतालाई अन्त्य गरेर कनेक्टिभिटीका क्षेत्रहरूमा एक देशीय परनिर्भरतालाई अन्त्य गर्नेदेखि लिएर धेरै रूपान्तरण र परिवर्तनका महत्त्वपूर्ण कामहरू गरेका छन्। ती कामहरूको आधारमा एउटा कुरा चाहिँ के भन्न सकिन्छ भने कि जनताको जो अपेक्षा हो अपेक्षा अनुसारको काम पुरा भएन भन्ने कुरा चाहिँ भन्न सकिन्छ, तर सरकारले केही नै गरेन, सरकारले कुनै कदम उठाएन भन्ने कुरा चाहिँ सत्य होइन। अब जनताको अपेक्षा जनतालाई सपना देखाउने पनि यहाँहरू नै हो, यहाँहरूको पार्टी नै हो। त्यो अपेक्षा जनतालाई देखाएको सपना पुरा पनि यहाँहरूले गर्नु भएन भनेदेखि अब अपेक्षा पुरा गर्न सकिएन तर अरू काम भएका छन् भनेर मात्रै पनि त चित्तबुझ्दो जवाफ त नहोला नि। होइन, तपाईँले त सरकारको समग्र कामको समीक्षा त अहिले हामीले गरेका छैनौँ नि त। हामीले त मात्रै के हो भन्दाखेरि सपना नदेखाइकन तपाईँले जसले सपना देख्दैन त्यसले त सपनालाई मूर्त रूपमा कार्यान्वयन गर्न कार्यक्रम बनाउन योजना बनाउन त सक्दै सक्दैन नि। तर कहिले काहीँ के भन्छन् भने चामल हेर्नलाई बोरा पल्टाउनु पर्दैन, एक मुठी निकाले काफी हुन्छ भने जस्तै अहिलेकै नेकपाभित्रको विवाद, त्यसपछि अहिले हामी संवैधानिक परिषदका कुरा, अध्यादेशका कुरा यही गर्दैछौँ, यो पनि त एउटा एक मुठी चामल निकाले काफी छ। पार्टीभित्रको विवादको प्रसङ्ग अलग प्रसङ्ग हो, पार्टीमा अहिले सत्ता केन्द्रित बहस हामी गरिरहेका छौँ, त्यसो हुनाले पार्टीको बहसको विषय अर्कै चिज छ, यो सरकारको कामको विषय भनेको अर्कै चिज हो। त्यसो भएको हुनाले म के भन्छु भन्दाखेरि अब जहाँसम्म जनतासँग जाने भन्ने तपाईँले जो कुराकानी गर्नुभयो, यो सरकारको सामु तिनवटा कुरा, एउटा त उसले निर्वाचन पाएर सार्वजनिक गरेको घोषणापत्र, यो सरकारको सामु प्रधानमन्त्रीको सामु, एउटा चाहिँ पार्टीको आम नीति, त्यसपछि चाहिँ नेपालको संविधान अगाडि राखेर रा, सरकारले आफ्नो काम कारबाहीहरू अगाडि बढाउने हो र हाम्रो संविधानले नै यो चाहिँ समाजवादका आधारहरू निर्माण गर्ने गरी आफ्नो कार्यक्रमिक योजना बनाएर अगाडि बढ्नका निम्ति निर्देशित गरेका छ। हुन्छ हुन्छ हजुर हुन्छ, संविधानमा चाहिँ संविधानको मौलिक हकमा उल्लेखित गरेका धेरै मुद्दाहरू जस्तै तपाईँले राइट टु फुडको कुरा, राइट टु एजुकेसनको कुरा, राइट टु हेल्थको कुरा जस्ता विषयहरू चाहिँ गरे उसले सुनिश्चित गर्ने दिशामा हामी गरे अगाडि बढिरहेको छ। म यति बेला राजेन्द्रजी, म यति बेला यहाँले जुन बताइरहनु भएको छ सरकारले गरेका कामहरू, यो विषयमा पक्कै पनि आम जनताले मूल्याङ्कन पक्कै गर्नुभएको छ, यहाँले आफ्नो कुरा पनि राख्नुभएको छ। म यति बेला अधिवक्ता दिनेश त्रिपाठीतर्फै जान्छु। दिनेशजी, यहाँसँग केही प्राविधिक कारणले गर्दा हामी बिचमा केही छुटिएको पनि थियो, विशेष गरी सरकारले अब यो अध्यादेश फिर्ता गर्ने भनेर पनि भनिसकेको छ, मन्त्री परिषद बैठक अहिले हामी यो कुराकानी गर्दै गर्दा बसी पनि रहेको छ, सम्भवतः अब यो फिर्ता लिने प्रक्रियामा नि अगाडि बढ्ला, तर यसले पार्ने दीर्घकालीन असर अब के हुन सक्छ, एकदमै संक्षेपमा भनिदिनु होला, हामी अन्तिममा छौँ। अब यसमा के हो भने यसले पार्ने जुन दीर्घकालीन असर हो, पहिलो कुरा यसले सरकारको र प्रधानमन्त्रीको विश्वसनीयतालाई चाहिँ ध्वस्त गरेको छ, किनभने प्रधानमन्त्री चाहिँ एउटा विश्वसनीय पात्र चाहिँ होइन रहेछ, चाहेको बेलामा उहाँले सकेको बेलामा चाहिँ संविधानलाई लोकतन्त्रलाई ड्यामेज गर्दो रहेछ, उहाँले चाहिँ यो अहिले यो ड्यामेज गरिसक्नुहुन्थ्यो। वास्तवमा यो त के हो भने यो त उहाँले सादा प्रयास गरेकै हो, यो निरङ्कुशता लाद्नको लागि, अधिनायकवाद लाग्नको लागि संविधानमाथि त गम्भीर आक्रमण भएकै हो, र वास्तवमा के छ भने ड्यामेज इज अलरेडी बिन डन। सब लोकतन्त्रमा सबैभन्दा ठुलो एउटा के छ भने ट्रस्ट हो, नागरिकको चाहिँ सरकारका प्रति ट्रस्ट हुनु पर्यो। हस् हस् हस्, यहाँहरू दुवैजनालाई यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेकपाका नेता राजेन्द्र गौतम र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। आजको कार्यक्रम द डिबेटको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि News 24 Nepal YouTube channel like subscribe karna wala